नमस्कार तथा शैक्षिक अभिवादन रेडियो कार्यक्रम लेकमको शिक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। लेकम गाउँपालिकाको वार्षिक स्वीकृत कार्यक्रम तथा लेकम गाउँपालिका शिक्षा युवा तथा खेलकुद विकास शाखाको सहयोग एवं सहकार्यमा मालिकार्जुन सामुदायिक संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो लोकदर्पण 94.6 मेगाहर्जले उत्पादन तथा प्रसारण गरेको पाक्षिक रेडियो कार्यक्रम लेकमको शिक्षाको पहिलो अङ्कको साथमा उपस्थित भएका छौँ। 15 दिनको अवधि अर्थात् पाक्षिक रूपमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्म उत्पादन र प्रसारण गर्ने योजनाका साथ हामीले लेकमको शिक्षा रेडियो कार्यक्रम सुरुवात गरेका छौँ। यो कार्यक्रममा लेकम गाउँपालिकाको समग्र शैक्षिक अवस्थाको समसामयिक विश्लेषण गर्ने, शैक्षिक समस्या र गुणस्तर सुधारका विषयमा आम रूपमा बहस चलाउने, शैक्षिक गुणस्तर सुधारको भावी कार्यदिशा तय गर्न शिक्षा सरोकारवालाहरूसँग छलफल गर्ने, लेकमवासीमा शिक्षाप्रति चासो जगाउन शैक्षिक बहस गर्ने र समग्रमा शिक्षा क्षेत्र सुधारको अभियानलाई सार्थक तुल्याउन सारथी बन्ने कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रममा शिक्षक, अभिभावक, विद्यार्थीका कुरा मात्र सुन्ने छैनौं। शिक्षामा देखिएका समस्या समाधानका लागि सरोकारवालाहरूलाई झकझकाउने र जवाफदेही एवं जिम्मेवार बनाउने, साथै लेकमको शैक्षिक सुधारका लागि शैक्षिक क्षेत्रका जानकारहरू, विज्ञहरूसँग कुराकानी गर्ने प्रयास समेत हामी कार्यक्रममा गर्नेछौँ। कार्यक्रमको पहिलो अङ्कमा भने लेकमको शिक्षा रेडियो कार्यक्रमबारे जानकारी गराउने, लेकमको वर्तमान शैक्षिक अवस्था र भावी कार्य योजनाबारे गाउँपालिकाका जिम्मेवार एवं सरोकारवालाहरूसँग संक्षिप्त कुराकानी गर्दैछौँ। आजको अङ्कमा यहाँहरूले गाउँपालिका अध्यक्ष रामदत्त जोशी, उपाध्यक्ष माधवी जोशी, शिक्षा अधिकृत केशवराज ओझा र गाउँपालिका प्रवक्ता तथा सामाजिक विकास समिति प्रमुख सुरेश सिंह थापासँग गरिएको संक्षिप्त कुराकानी सुन्न सक्नुहुनेछ। लेकम गाउँपालिकाले चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुका साथै विभिन्न नवीनतम कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छ। विभिन्न कार्यक्रमहरू सञ्चालन गरे पनि यी कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले उद्देश्यमूलक बनाउन सबैको चासो र सरोकार हुनु आवश्यक रहेको छ। गाउँपालिकाले शिक्षा क्षेत्रमा गरिरहेका काम र भावी योजनाका बारेमा कुराकानी गर्न यति बेला हामीसँग हुनुहुन्छ गाउँपालिका अध्यक्ष रामदत्त जोशी। प्रस्तुत छ उहाँसँग गरिएको संक्षिप्त कुराकानी। लेकमको शिक्षा रेडियो कार्यक्रम हामी लेकम गाउँपालिकाको आर्थिक सहयोग र सहकार्यमा रेडियो लोकदर्पणबाट उत्पादन गर्न गइराखेका छौँ। यहाँसँग पहिलो अङ्कमा हामी कुराकानी गरिराखेका छौँ। समग्रमा लेकम गाउँपालिकाको वर्तमान शिक्षा अवस्थाबारे जानकारी गराइदिनुहोस् न। लेकमको शिक्षाको वर्तमान अवस्था हामी कहाँ अब केही राम्रै अवस्थामा भएका विद्यालयहरू पनि छन्, अब प्राविधिक धारतर्फका, र केही अब विद्यालयहरू विभिन्न कारणले गर्दा पूर्वाधारबाट वञ्चित छन्। अनि के अरे त्यहाँ राज्यको पनि अलिकति ध्यान नपुगेको जस्तो देखिएको छ र हामीले लेकमको समग्र शिक्षालाई कसरी अगाडि बढाउने भन्ने विषयलाई लिएर खास गरी केही पूर्व सरकारले पनि यसलाई सुरुवात गरिसकेको थियो र म निर्वाचित भएर आइसकेपछि लेकममा शिक्षाको क्षेत्रमा अहिले हाम्रो अवस्था के हो, हामी कहाँ उभिएका छौँ र हामीले खास गरी 5 वर्षपछि कहाँ पुग्ने र 10 वर्षपछि हामीले सोचेको जस्तो एउटा नयाँ किसिमको शिक्षा, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको शिक्षामा कसरी स्तरीकरण गर्ने भन्ने विषयमा हामीले निर्वाचित भइसकेर आइसकेपछि एउटा कार्यशाला गोष्ठीको पनि आयोजना गऱ्यौँ। त्यसमा लेकम का विभिन्न बुद्धिजीवीहरू, शिक्षा क्षेत्रका नामी ग्रामी व्यक्तित्वहरूसँग र सबै विद्यालयका प्रहरूसँग, खास गरी राम्रो अवस्थामा रहेका अनि विद्वान बुद्धिजीवी प्रहरूसँग पनि समीक्षा गरेर एउटा कार्ययोजना बनाएका छौँ। त्यो 10 वर्षीय प्लान पनि बनाएका छौँ र अब लेकमको शिक्षाकै बारेमा हामी निरन्तर गतिमा यसलाई लाने भनेर विगतको सरकारको भन्दा अलिकति बजेट पनि बढाएर त्यसरी सुरुवात गरेका छौँ। चालु आर्थिक वर्षमा के नीतिहरू अवलम्बन गर्नु भएको छ जसले शिक्षा क्षेत्रको विकासमा आमूल परिवर्तन गरोस् र बजेट कार्यक्रममा के कार्यक्रमहरू छन् यो चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रमा?
अब समग्र शिक्षा क्षेत्रमै अब चालु आर्थिक वर्षमा केही नयाँ कार्यक्रमहरू सुरु गरेका छौँ र केही अब खास गरी शैक्षिक गुणस्तरमा सुधार गर्नका लागि अनि निजी स्रोतमा के अरे गाउँपालिकाको आन्तरिक स्रोतबाट विभिन्न विद्यालयहरूमा आवश्यकता अनुसार पदपूर्ति गरिएका शिक्षकहरू अब न्यून तलबका कारणले अलि हीनता बोध हुने अनि नेपाल सरकारले न्यूनतम तोकेको मापदण्ड न्यूनतम ज्यालादारी पनि नपाएर शिक्षा क्षेत्रमा काम गर्नुपर्ने अवस्थाको अन्त्य गर्न शिक्षा क्षेत्रमा केही पारिश्रमिक दिने उहाँहरूलाई भनेर केही बजेट त्यता व्यवस्थापन गरेका छौँ र फेरि बाल विकास अब सबै शिक्षालयहरूमा सबै विद्यालयहरूमा बाल विकास एउटा अनिवार्य शर्त हो। विद्यालय के अरे प्री स्कुलको अवस्थाबाट नगएर सिधै कक्षा 1मा जाने अवस्थाको अन्त्य गर्नका लागि फेरि बजेटको व्यवस्था गरेर प्रत्येक बाल विकासको कोटा नभएका विद्यालयहरूका लागि ती अधुरा रहेका विद्यालयहरू नपुगेका विद्यालयहरूका लागि बाल विकासको कोटाको लागि पनि हामीले व्यवस्था गरेका छौँ र त्यसको प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसै गरी फेरि केही समुदायहरूमा पनि अब विद्यालयबाट टाढा रहेका साना नानीहरूलाई विद्यालयसम्म पुग्न बाटोघाटो कम हुने अवस्था फेरि अब उमेरकै हिसाबले पनि विद्यालयसँग जान नसकिने विद्यालयसम्म पुग्न नसकिने अवस्था भएका त्यस्ता बस्तीहरूमा फेरि थप बाल विकासका कोटाहरू समुदायमा दिने गरी समुदायले चलाउने गरी त्यसरी पनि हामीले व्यवस्था गरेका छौँ र त्यो पनि नयाँ शैक्षिक सत्रदेखि हामी सुरु गर्दैछौँ। र फेरि शिक्षामा फेरि नयाँ खालका कार्यक्रमहरू तपाईँको यो विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालन गर्दा विद्यालयभित्र देखिएका अब त्यो खाजाको व्यवस्थापन गर्ने सम्बन्धमा इन्धनको समस्याहरू थियो। त्यो इन्धनको समस्या कमसेकम अन्त्य होस् सानो बजेटले अब सुरुवात त्यसरी गर्ने भनेर हामीले ती दिवा खाजा कार्यक्रम सञ्चालन भएका विद्यालयहरूमा चुलोको व्यवस्था ग्यासको व्यवस्था गरेका छौँ र केही अब त्यो दिवा खाजाको लागि काम गर्ने विद्यार्थी के अरे त्यो कामदारलाई सामान्यतः केही पारिश्रमिक पनि बढाएर त्यसरी त्यतातिर त्यसको व्यवस्था गरेका छौँ र केही नयाँ कार्यक्रमहरू अब विद्यालय तपाईँको अध्यक्ष वैज्ञानिक प्रतिभा पहिचान कार्यक्रम भनेर हामीले अस्ति भर्खरै मात्रै सम्पन्न गऱ्यौँ। ती प्रतिभावान विद्यार्थीहरूलाई सम्मान गर्ने अनि तिनीहरूलाई फेरि थप उत्साहित गर्ने र हामीले यो गरेको काम ठिक रहेछ भन्ने तिनीहरूले गरेका कामका चिनाउने र फेरि थप ऊर्जावान बनाउन थप उत्साहित बनाउन अध्यक्ष वैज्ञानिक प्रतिभा पहिचान कार्यक्रम पनि सम्पन्न गरेका छौँ। त्यसै गरी हरेक कक्षाहरूलाई अब विद्यालय अब आवश्यकता अनुसार हिजो विद्यालय खोलिए अब केही ठाउँमा ती विद्यालयहरू आवश्यक पनि भए केही हिजो विभिन्न कारणहरूले गर्दा विद्यालय खोलिए त्यहाँ कतै अब विद्यार्थी सङ्ख्या नहुने अनि कतै शिक्षक सङ्ख्या नहुने अब विद्यार्थी शिक्षकको अनुपातमा शिक्षक दिन फेरि समस्या हुने त्यस्ता विभिन्न कारणहरू छन्। त्यो सबैको एकमुष्ट समाधानका लागि हामीले विद्यालयहरूलाई समायोजन गर्ने कहीँनिर कक्षा समायोजन गर्ने कहीँनिर विद्यालय समायोजन गर्ने नीति बनाएर त्यसको पनि एउटा कार्यविधि कार्ययोजना बनाएर हामी शिक्षा क्षेत्रमा त्यसरी अगाडि बढिरहेका छौँ। हजुर, अब चालु शैक्षिक सत्रको पनि झन्डै उत्तरार्धतिर छौँ हामी। चैत महिनातिर वार्षिक परीक्षाहरू हुन्छ। त्यो पूर्व सन्ध्यामा विद्यार्थीहरूमा विगतको भन्दा के गुणस्तरीय सुधार देखिन्छ? यी कार्यक्रमहरूले तपाईँले के अपेक्षा गर्नुभएको छ? अब हामीले त्यही शिक्षाको के अरे शिक्षाभित्र गुणस्तर सुधार होस् भन्ने हिसाबले नै अब यी कार्यक्रमहरू अगाडि बढेका हुन्। अब नेपाल सरकारले माथिबाट यो उदार कक्षोन्नतिको नीति लिएको छ। त्यसका कारणले पनि केही शिक्षामा अब खास गरी शिक्षा क्षेत्रमा गुणस्तर सुधार नहुने एउटा सामान्य कारण त्यो पनि बन्न गएको छ। अब विद्यार्थीहरूमा के परिसकेको छ भने कक्षामा फेल भइन्न। अब हामीले चाहिँ पढेकै हो नपढेकै हो भन्ने एउटा त्यो कारण छ। त्यसमा पनि हामीले शिक्षक साथीहरूसँग के भनेका छौँ भने अब तपाईँहरूलाई हाम्रो तर्फबाट गर्नुपर्ने व्यवस्थाहरू हामी निरन्तर चाहिँ गरिराख्नेछौँ र शिक्षामा अब त्यो कमसेकम नपढेको विद्यार्थी पास गर्नु हुँदैन र विद्यार्थीले पढ्नुपर्छ। फेल नहुने भनेको पढेर फेल नहुने हो। अब नपढेरै के अरे पास हुने भन्ने होइन। त्यतातिर चाहिँ शिक्षक साथीहरूले जानु पर्यो र फेरि हामी
आन्तरिक हिसाबले हाम्रो तर्फबाट भएका कमी कमजोरीहरू हामी पनि सच्याउने पूर्वाधारका कुराहरू अनि सेवा सुविधाका कुराहरू पनि हामी निरन्तर हामी त्यसमा तपाईँहरूको बढाउँदै गर्छौँ र तपाईँहरूले गर्ने कर्तव्य पनि पालना गरिदिनुपर्छ। कमसेकम विद्यार्थीलाई आधारभूत कुराहरू सिकाइदिनुपर्छ भन्ने अब त्यही छ हाम्रो पहिलो स्मरण। हामी लेकमको शिक्षा रेडियो कार्यक्रमको आगामी अङ्कहरूमा पनि सरोकारवालाहरूसँग शिक्षा क्षेत्र सुधारको विषयमा अन्तर्क्रिया गर्ने नै छौँ र त्यसमा यहाँको जवाफदेहिता र सहभागिता पक्कै पनि हुने नै छ। आजका लागि यहाँसँगको कुराकानीको अन्त्यमा अब लेकमको शिक्षा सुधारको नयाँ योजनाहरू के हुन्छन् र भएका योजनाहरूलाई कसरी प्रभावकारी रूपमा लागू गर्न यहाँको भूमिका रहन्छ, लेकमको आगामी शिक्षाको अवस्थाको बारेमा यहाँको योजना र अपेक्षा चाहिँ के हो? अब आगामी हामीले एउटा कार्ययोजना 10 वर्षे कार्ययोजना अल्पकालीन 5 वर्षे कार्ययोजना बनाएका छौँ र अब म पनि पहिलो अब निर्वाचित भइसकेपछि हरेक विद्यालयहरूका अवस्था बुझ्ने अनि त्यहाँको के अरे पूर्वाधारको अवस्था, त्यहाँको बाँकी शिक्षामा गुणस्तर सुधारको अवस्था, त्यहाँको अन्य व्यवस्थापकीय अवस्थाहरू के छन् भन्ने कुरा बुझ्दै जाँदैछौँ र त्यही अनुसार हामी फेरि शिक्षामा बजेटको बढोत्तरी गर्ने अब म्यानेजमेन्टका कुराहरूलाई पनि वैज्ञानिक ढङ्गले समाधान गर्ने गरी गइरहेका छौँ। लेकममै खास गरी अब हामीले के अरे माध्यमिक शिक्षासम्म निःशुल्क भन्ने गरिएको थियो। अब त्यो नारामा भनिएको थियो, फेरि कुनै न कुनै कारणले सानोतिनो शुल्क उठाइराख्नुपर्ने एउटा बाध्यता थियो। खास गरी उच्च मावि सञ्चालन कक्षा 10/2 सञ्चालित विद्यालयहरूमा अलिकति त्यो नगरी नहुने खालको पनि गर्दाखेरि नेपाल सरकारले शिक्षा निःशुल्क भनेको छ, तपाईँहरू शुल्क उठाउँदै गर्नुहुन्छ भन्ने खालको अभिभावकहरूको पनि गुनासोलाई सम्बोधन गर्न हामीले प्रत्येक यो 4वटा विद्यालयहरूमा फेरि पालिकाको आन्तरिक स्रोतबाट तलब बेहोर्ने गरी एक-एकजना शिक्षक दरबन्दी हामीले थप गरेका छौँ। केही समस्या त अब त्यताबाट पनि हल भएको छ। उहाँहरूसँग सम्बन्धित विद्यालयका प्रज्यूसँग अनि व्यवस्थापक समितिसँग सल्लाह गरेर यो कुरा शुल्क नउठाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँहरूको सल्लाह सुझाव अनुसार नै त्यो पनि व्यवस्था गरिएको छ। अब गाउँपालिकाभित्रका विद्यालयहरूको आम अवस्था के हो, त्यसमा कसरी सुधार गर्नुपर्छ, कसरी सुधार गर्न सकिन्छ, फेरि व्यवस्थापन समितिका अध्यक्षहरूसँग, आम अभिभावकहरूसँग, विद्यालय पुरहरूसँग पनि सल्लाह गरेर अनि अगाडि कसरी बढ्न सकिन्छ भनेर हामीले 1-2वटा प्रस्तरीय मिटिङहरू पनि बोलाएका छौँ र हामी लगत्तै फेरि एउटा यो शिक्षा समिति, गाउँ शिक्षा समितिको पनि पूर्णता गरेका छौँ र त्यसभित्र फेरि एउटा कार्यदल गठन गरेका छौँ। त्यो कार्यदलको सुझावको आधारमा हरेक विद्यालयहरूको वास्तविक चित्रण गरेर त्यहाँ हामीले गर्नुपर्ने सुधारहरू सबै कुराहरूको एउटा रोडम्याप लिएर आउन कार्यदल पनि गठन गरेर त्यसरी अगाडि बढेका छौँ र यो तपाईँ मार्फत अहिले यो सञ्चालित हुने कार्यक्रम भनेको पनि हामीले त्यही उद्देश्यले गरेको हो। हरेक लेकमको हरेक नागरिकले लेकममा कतिवटा विद्यालयहरू छन्, त्यहाँ हरेक विद्यालयको अवस्था के छ, त्यो उन्नति गर्ने विद्यालयले पनि कुन अवस्थाबाट कसरी गर्न सक्यो र त्यो जो अहिले पनि अब यथास्थितिमै छ, त्यहाँको प्रगति भइरहेको छैन, त्यसको कारण पनि के हो, त्यो अगाडि नबढ्नुको कारण वास्तवमा उसको आफ्नै कारण हो कि राज्यको कारण हो कि अभिभावकको कारण हो कि, अनि यी कारणहरू पहिल्याउन पनि यो तपाईँको रेडियो मार्फत यो कार्यक्रम सञ्चालन गर्ने गरी सबै चित्र चाहिँ सामने सबै लेकमको नागरिकले जानकारी पाओस् भन्ने उद्देश्यका साथ हामी अघि बढिरहेका छौँ। हुन्छ, हामीले यो निर्धारित उद्देश्य प्राप्तिका लागि अवश्य पनि सहकार्य गरेर अगाडि बढ्ने नै छौँ। अहिलेका लागि महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यो तपाईँको यो रेडियो मार्फत अनि यो कार्यक्रम प्रसारण गरेर शिक्षाप्रति सबै नागरिक जागरुक हुनु भन्ने उद्देश्यका साथ हामीले सुरु गरेको कार्यक्रममा मलाई यो बोल्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। यस्तै कुराकानीका लागि यति बेला हामीसँग लेकम गाउँपालिका उपाध्यक्ष माधवी जोशीजी हुनुहुन्छ। उहाँसँग पनि लेकम गाउँपालिकाको वर्तमान शैक्षिक अवस्था र भावी कार्य योजनाका बारेमा संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। उपाध्यक्षज्यू, स्वागत छ तपाईँलाई कार्यक्रम लेकमको शिक्षामा। धन्यवाद।
तपाईको दृष्टिमा लेकमको वर्तमान शैक्षिक अवस्था के कस्तो छ, यसबारे जानकारी गराइदिनुहोस् न। अब अहिलेको अवस्थामा चाहिँ अब हाम्रो यस लेकम गाउँपालिका मात्र नभएर अहिलेको अवस्थामा चाहिँ अब देशभरि नै भनौँ सामुदायिक विद्यालयहरूमा अब राज्यले जुन हिसाबले लगानी गरेको छ सोही अनुसार चाहिँ अब पढाइ चाहिँ त्यति गुणस्तरीय भएन भनेर अहिलेको अवस्थामा चाहिँ सामुदायिक विद्यालय भन्दा पनि प्राइभेट विद्यालयहरूमा बढी धेरै जसोले चासो राखेर बालबच्चाहरू पढाउने गरेको अवस्था देखिएको छ र हाम्रो गाउँपालिकामा पनि यहाँको लेकमको विद्यालयमा अब पढाइ गुणस्तरीय भएन भनेर यहाँको जनशक्ति र ठुलो धनशक्ति र जनशक्ति चाहिँ बाहिर पलायन भइसकेको अवस्था छ। यो अवस्थालाई रोक्ने र गाउँपालिकाभित्रै शैक्षिक क्षेत्रमा अलिक गुणस्तरीय बनाउने भनेर हामीले पहल चालिराखेका छौँ र सामुदायिक विद्यालयहरूमा शिक्षालाई गुणस्तरीय शिक्षा दिनको निम्ति भनेर हामीले लेकम गाउँपालिकामा चाहिँ हामीले 10 वर्षीय कार्ययोजना बनाइसकेका छौँ। हामी शिक्षा क्षेत्रमा हिजोको दिनमा हामी कुन अवस्थामा थियौँ, आज कुन अवस्थामा छौँ र 5 वर्षमा हामीले कहाँ पुग्ने, त्यसै गरी 10 वर्षमा हामीले कहाँ पुग्ने भन्ने योजना बनाइसकेर हामीले 10 वर्षीय योजना बनाइसकेका छौँ। त्यसै गरी स्थानीय पाठ्यक्रम पनि हामीले बनाइसकेका छौँ। 2078 सालमै अब स्थानीय पाठ्यक्रम बनाइसक्यौँ। त्यसै गरी 1-8 सम्मको अहिले पाठ्य पुस्तक निर्माणको क्रममा छ। त्यसै गरी अब शिक्षा क्षेत्रलाई अब गुणस्तरीय बनाउनको निम्ति भनेर लेकमको शिक्षा ऐन हामीले 2077 सालमै बनाइसकेका हौँ। त्यसै गरी शिक्षा नियमावली पनि बनाइसकेका छौँ र सोही अनुसार चाहिँ अब यो लेकममा अब जम्मा अहिले सामुदायिक विद्यालयहरू 47 वटा छ र त्यसमा अब विद्यार्थी संख्या एकदम न्यून देखिएको छ र यो समस्या समाधान गर्नको निम्ति भनेर हामीले त्यो कार्ययोजना बनाइसकेका छौँ र त्यसै अनुसारले हामी अगाडि बढिराखेका छौँ। विद्यालयहरू समायोजन गर्ने अनि दरबन्दी मिलान गर्ने भनेर हामीले कार्यदल बनाइसकेका छौँ, शिक्षा समिति बनाइसकेका छौँ र सोही अनुसार अहिले अध्ययनको क्रममा छौँ। शिक्षा क्षेत्रमा थुप्रै चुनौतीहरू देखिएका छन्, गुणस्तरमा पनि विभिन्न समस्याहरू छन् भनेर सरोकारवालाहरूबाटै कुराकानीहरू हुने गरेको, कुराहरू आउने गरेको पाइन्छ। तपाईँले बुझेका, देखेका, भोगेका, सुनेका, तपाईँसम्म आउने समस्या, लेकमका समग्रमा शैक्षिक चुनौतीहरू र समस्याहरू के हुन् जस्तो लाग्छ तपाईँलाई? अब चुनौती भन्दा एकदमै चुनौती छ शिक्षा क्षेत्र। अब हाम्रो लेकम गाउँपालिकाको भौगोलिक अवस्था हेर्दाखेरि एकदम विकट क्षेत्र छ। विकट क्षेत्रमा विद्यालयहरू छन्, अब विद्यालयहरू छन् र विद्यार्थी संख्या एकदम न्यून भइसकेको अवस्था छ। अब त्यो ठाउँमा अब विद्यार्थी संख्या हेर्ने हो भने अब विद्यालय रहने अवस्था चाहिँ छैन। अब भौगोलिक अवस्थालाई पनि मध्यनजर गर्नुपर्ने अवस्था छ। अब चुनौती छन्, अब कुन हिसाबले जाने र कसरी दरबन्दी मिलान गर्ने, कसरी विद्यालय समायोजन गर्ने। अब विद्यालयहरू समायोजन गर्ने हो भने एकदम विकट क्षेत्रमा विद्यालयहरू छन्, 1-3, 1-5 यसरी चलाइराखेको अवस्था छ। यो अवस्थामा चाहिँ अब विद्यालयहरू समायोजन गर्दाखेरि अब 1-3 को विद्यार्थी चाहिँ एकदम सानो भनौँ, एकदम सानो बालक हुन्छ। त्यो बच्चालाई अब आधा घन्टा 1 घन्टा हिँडेर विद्यालय पुग्नु पर्ने अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गरेर हामीले प्रत्येक विद्यालयहरू अब विद्यालय मर्च गर्दाखेरि पनि प्रत्येक विद्यालयमा अब सानो बालबालिकाहरूको निम्ति भनेर नीति तथा कार्यक्रममै हामीले बाल विकास कक्षा सञ्चालन गर्ने भनेर हामीले नीति कार्यक्रममै घोषणा गरिसकेका छौँ र सम्पूर्ण विद्यालयहरूमा बाल विकास कक्षा सञ्चालन गर्ने भनेर हामीले त्यो घोषणा गरिसकेका छौँ। सोही अनुसार अहिले आवेदन पनि खोलिसकेको अवस्था छ र त्यो विद्यालयमा अनिवार्य रूपमा बाल विकास कक्षा रहन्छ। ब्याङ्क मिलान अब कुन हिसाबले जाने हामीले अब त्यो अध्ययनको क्रममा छ। शिक्षा समिति बनिसकेको छ र कार्यदल पनि बनिसकेको छ। चुनौती छन्, अब चुनौती सँगसँगै अब चुनौतीको सामना पनि अब जिम्मेवारले गर्नुपर्ने अवस्था छ। सोही अनुसार हामी अगाडि बढिराखेका छौँ। आज हामी संक्षेपमा कुराकानी मात्रै गरिराखेका छौँ, कार्यक्रमलाई जानकारीमूलक मात्रै बनाइराखेका छौँ। आगामी दिनहरूमा मैले अगाडि पनि जोडेको छु, थप सूक्ष्म ढङ्गले हामी लेकमको शिक्षा अवस्थाबारे कुराकानी गर्ने नै छौँ। तर पनि लेकमको शैक्षिक अवस्था सुधारका लागि, लेकमको समग्र शैक्षिक गुणस्तर सुधारका लागि यहाँको भूमिका के रहन्छ? पालिकाको भावी कार्य योजनाहरू के छन्? पक्कै पनि अब शैक्षिक क्षेत्रलाई अब सुदृढीकरण गर्नको निम्ति, सर्वोत्कृष्ट शिक्षा दिनको निम्ति जुन यहाँले भन्नुभयो, हामीले चाहिँ शिक्षा क्षेत्रमा अब लगानी पनि राज्यले पनि लगानी लगाएको छ। लेकम सरकारले पनि हामीले शिक्षा क्षेत्रलाई प्राथमिकता दिएर हामीले बजेट विनियोजन गरेका छौँ। हरेक क्षेत्रमा शिक्षा सँगसँगै खेलकुदको पनि अपरिहार्य आवश्यकता हुन्छ। प्रत्येक विद्यालय
विद्यालयहरूमा यो खेलकुदको निम्ति भनेर हामीले विद्यालयहरूमा विद्यालय एउटा बाल रेड क्रस गठन गर्ने प्रक्रियामा छौँ। पालिका स्तरीय भइसकेको छ र विद्यालयहरूमा पनि त्यो गर्नको निम्ति हामीले सूचना जारी गरिसकेका छौँ। हरेक क्षेत्रमा शिक्षा सँगसँगै खेलकुद लगायत अन्य अतिरिक्त क्रियाकलापहरू, त्यसै गरी खेलकुदका सामग्री वितरण गर्ने यस्ता कुराहरू पनि हामीले त्यो राखिसकेका छौँ र वार्षिक कार्यक्रममै हामीले यो कार्यक्रम राखेर आयोजना गरेर त्यो कार्यान्वयनको चरणमा छ। भोलिका दिनमा अब अहिलेको शिक्षा क्षेत्रभन्दा हामीले आगामी वर्षमा आउँदो पिँढीलाई कस्तो शिक्षा दिन सक्ने भन्ने उसमा चाहिँ हामी अध्ययनको क्रममा छौँ र शिक्षा समिति, कार्यदल अनि विज्ञहरू बोलाएर हामीले त्यो प्रक्रिया अगाडि बढाइसकेका छौँ। पक्कै पनि भोलिका दिनमा शिक्षा क्षेत्र अहिलेको भन्दा अलि माथि उठेर हामी शिक्षा क्षेत्रलाई गुणस्तरीय शिक्षा बनाउन सक्छौँ भन्ने हामीले आशा बोकेका छौँ। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद। धन्यवाद छ यहाँलाई पनि। हाम्रो लेकम सरकारले गरिराखेको शिक्षा क्षेत्रको सर्वोत्कृष्ट शिक्षा दिनको निम्ति शिक्षा क्षेत्रमा गरिराखेका कामहरू जानकारी गराइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद। समग्रमा लेकमको वर्तमान शैक्षिक अवस्था कस्तो छ यसबारेमा जानकारी गराइदिनुहोस् न। हुन्छ, लेकमको शिक्षा विद्यमान अवस्थामा म यहाँ आएको सरह भएर ब्यास गाउँपालिकाबाट लेकम गाउँपालिका आएको झन्डै 1 वर्ष जति हुन लागेको छ र यस क्रममा विगतको सरकार र त्यस पश्चात अहिलेको सरकार, वर्तमान सरकार ले विभिन्न खालका शिक्षामा सुधार गर्ने कुराहरूमा एक खालको पहल गरेको देखिन्छ र विगतको मैले यहाँ सरह भएर आउँदाखेरि माघ महिनातिर सरह भएर आउँदाखेरि मैले सुरुवातमै यो लेकम गाउँपालिकाको वास्तविक शिक्षाको धरातल के हो र भावी कार्यदिशा के हुने भन्ने एक खालको बहस चलाइसकेपछि र कार्यपालिका सदस्यज्यूहरू, आम सरकारवालाहरू, प्रहज्यूहरू लगायत सम्पूर्णसँग एक खालको छलफल चलाइसकेपछि हामीले अब बिना योजना अगाडि बढ्नु हुँदैन। लेकमको एउटा 10 वर्षको शिक्षाको योजनाको ड्राफ्ट निर्माण गर्नुपर्ने हुन्छ र त्यो योजना मार्फत नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ भन्ने खालको हाम्रो तयारी भयो र त्यही फलस्वरूप हामीले 10 वर्षको लेकमको शिक्षाको योजना हामीले तयार गरिसकेका छौँ। र त्यस्तै नीतिगत कुराहरू भन्नुपर्दा शिक्षा ऐन, लेकमको शिक्षा ऐन 2077 मा जारी भएको थियो। त्यसमा केही समसामयिक कुराहरू संशोधन गर्नुपर्ने थियो। त्यो संशोधनका कुराहरू पनि हामीले सम्पन्न गरेर त्यसलाई पूर्णता दिएका थियौँ र गत साल नै हाम्रो शिक्षा नियमावली 2079 हाम्रो जारी भयो र त्यसले गर्दाखेरि अहिले हाम्रो नीतिगत कुराहरूमा हामीले धेरै कुराहरू अलिकति हाम्रो असमञ्जस्य हुने कुराहरूलाई पनि सल्भ गर्ने एउटा नीतिगत डकुमेन्टहरू तयार भइसकेका छन् र यस आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रमा लेकम गाउँपालिका सरकारले अलिकति बढी महत्त्व दिएको मैले महसुस गरेको छु र यहाँ हाम्रो आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण कार्यपालिका बडीले शिक्षालाई अलिकति बढी महत्त्व दिएर शिक्षामा केही न केही गर्नुपर्दछ, नयाँ ढङ्गले जानुपर्दछ, लेकम भनेको एउटा शिक्षाको हब बनाउनु पर्दछ भन्ने खालको अभिप्रायले वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा पनि अलिकति हाम्रो 9 कार्यक्रमहरू हामीले राख्ने प्रयास गरेका छौँ। अहिले चालु शैक्षिक सत्रमा के कार्यक्रमहरू छन् यहाँहरूले सञ्चालन गरिराखेको नीति कार्यक्रम र बजेटमा समावेश गरेको? हजुर, हाम्रो एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको हामीले कक्षा 9 देखि 12 सम्म 1 देखि 12 सम्मकै जो हाम्रो निःशुल्क भन्ने नेपाल सरकारको नीति र संविधानमा भएको व्यवस्था जो थियो त्यो सँगसँगै हाम्रो 11-12 मा जो हाम्रो विद्यालयहरू, 4वटा माध्यमिक विद्यालयहरू जो सञ्चालित छन् ती विद्यालयहरूले जो शुल्क लगाउनु पर्ने बाध्यता थियो त्यो किन थियो भनेपछि शिक्षकहरूको अभाव थियो, विषयगत शिक्षकहरूको। त्यो समस्या विभिन्न ढङ्गबाट एक खालको उठान भयो र निःशुल्क शिक्षा हुनुपर्छ, गरिब अभिभावकहरूका बालबालिकाहरूले निःशुल्क पढ्न पाउनुपर्छ, संविधानमै भएको व्यवस्था निःशुल्क हो भन्ने खालको कुरा आइसकेपछि लेकम गाउँपालिका सरकारले वार्षिक नीति तथा कार्यक्रम र बजेटमा त्यो कुराहरूलाई सम्बोधन गर्ने ढङ्गले माध्यमिक तहसम्मको कक्षा 11-12 लाई लक्षित गरेर विशेष गरी प्रत्येक विद्यालयमा शिक्षकको दरबन्दी परिपूर्ति गरेर त्यो अनुसारको बजेट व्यवस्थापन गरेर निःशुल्क गरेको एउटा महत्त्वपूर्ण एउटा कार्य हो। त्यो एक खालको कार्यान्वयन भइसकेको अवस्था छ। 4वटै माविहरूमा हाम्रो शिक्षक दरबन्दी परिपूर्ति भएको छ। अर्को कार्यक्रम भनेको हाम्रो यो बाल विकास कक्षाहरू 16वटा विद्यालयहरूमा बाल विकास कक्षाहरू बिना नै
विद्यार्थीहरू कक्षा 1मा भर्ना हुनुपर्ने बाध्यता थियो। नेपाल सरकारको नीति पनि के छ भनेपछि बाल विकासको अनुभव सहितको बच्चा कक्षा 1मा प्रवेश गर्नुपर्दछ भन्ने नीति भइसकेपछि हामीले त्यो कुरालाई पनि एक खालको सम्बोधन गर्ने ढङ्गले अहिले हामीले नयाँ शैक्षिक सत्र 2080 देखि 16वटा विद्यालयहरू जो बाल विकास केन्द्रहरू सञ्चालित भएका थिएनन् ती विद्यालयहरूमा पनि बाल विकास केन्द्र खोल्ने भन्ने खालको प्रक्रिया अगाडि बढिसकेको छ। त्यो वार्षिक नीति तथा कार्यक्रम र बजेटमा पनि त्यो समावेश भएको थियो। सँगसँगै समुदायमा केही भौगोलिक विकटताका कारणले गर्दाखेरि बच्चाहरू आधा घन्टाभन्दा पनि दूरीमा उनीहरूले नजिकको विद्यालयमा जानुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि त्यो समुदायमा बालबालिकाहरूले कक्षा 1मा प्रवेश गर्नका लागि अथवा बाल विकासको अध्ययन गर्नका लागि समस्या भएको अवस्था पनि त्यो अध्ययन भइसकेपछि 2-3वटा विकट भौगोलिक अवस्था भएका त्यस्ता बस्तीहरूमा पनि सामुदायिक तवरबाट समुदायमा आधारित भएर बाल विकास केन्द्र सञ्चालनका लागि पनि प्रक्रिया अगाडि बढेको छ। सँगसँगै हाम्रो यो अहिले एउटा कार्यक्रम पढ्दै कमाउँदै कार्यक्रम हामीले माध्यमिक तहलाई लक्षित गरेर सञ्चालन गर्न खोजेका छौँ। बच्चाहरू सानै उमेरदेखि विशेष गरी 9-12मा पढ्ने बच्चाहरूको स्वावलम्बी बानीको विकास गर्नका लागि अहिले एउटा अभियानै सञ्चालन भएको छ र त्यो नौलो कार्यक्रम हामीले वार्षिक नीति कार्यक्रम र बजेटमा राखेका छौँ। बच्चाहरूले पढ्दै गर्दाखेरि त्यो उमेरदेखि नै उनीहरूको एक खालको मेहनत गर्ने बानी स्वावलम्बी भावनाको विकास हुने खालको त्यस्तो उनीहरूमा चेतना विकास होस्, त्यस्तो एक खालको उनीहरूमा जागरुकता विकास होस् भन्ने ढङ्गले पनि पढ्दै कमाउँदै कार्यक्रम पनि हामीले राख्न खोजेका छौँ। त्यस्तै विभिन्न अलिकति प्राविधिक धारलाई पनि विस्तार गर्ने कुराहरू, त्यस्तै बच्चाहरूलाई गरिब जेहेन्दार बच्चाहरूलाई अथवा अपाङ्ग बच्चाहरूलाई जो गरिबीबाट अलिकति दैनिक रूपमा अथवा उनीहरूले आफ्नो विभिन्न पठन पाठनका कुराहरूमा पनि अलि समस्या भइराखेको बच्चाहरूलाई लक्षित गरेर अहिले उपाध्यक्ष छात्रवृत्ति हामीले सञ्चालन गर्न खोजेका छौँ। त्यो उनीहरूलाई बच्चाहरूलाई त्यस्ता गरिब जेहेन्दार बच्चाहरूलाई पनि लक्षित गरेर छात्रवृत्ति कार्यक्रम पनि सञ्चालन गर्ने हाम्रो यो वार्षिक नीति तथा कार्यक्रम र बजेटमा सञ्चालन हामीले राखेका छौँ। त्यस्तै विभिन्न खेलकुदका कुराहरू लगायत हाम्रो अलिकति यो बच्चाहरूलाई बढी प्रोत्साहित गर्ने ढङ्गका विभिन्न खालका अतिरिक्त क्रियाकलापका कुराहरू, विज्ञान प्रदर्शनी सञ्चालन गर्ने कुराहरूदेखि लिएर बच्चाहरूलाई उत्प्रेरित गर्ने, उनीहरूमा जागरुकता विकास गर्ने खालका विभिन्न कार्यक्रमहरू पनि हामीले राख्न खोजेका छौँ। यी विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू छन्, तर यिनीहरूको प्रभावकारी कार्यान्वयनका लागि कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? विद्यालयहरूको प्रत्यक्ष गुणस्तर सुधारदेखि लेकमको समग्र शिक्षा अवस्थाको सुधारमा यी कार्यक्रमहरूको प्रभावकारी भूमिका कसरी अभिवृद्धि गर्न सकिएला, यसबारेमा कसरी कार्यान्वयन र नतिजामुखी कार्यान्वयनका लागि कसरी अगाडि बढिराख्नु भएको छ? ठिक छ। अब यो पछिल्लो समयमा आम सरोकारवाला शिक्षासँग सरोकार राख्ने विभिन्न पक्षहरू जस्तै अब अभिभावक, त्यस्तै विद्यालय व्यवस्थापन समिति, त्यस्तै शिक्षक, त्यस्तै गाउँपालिका सरकार लगायत शिक्षा शाखा लगायत सम्पूर्ण पक्षको एक खालको आम सरोकार बढेको महसुस गरेका छौँ। हामीले समयमा हामीले प्रहरूको मिटिङ गर्ने, त्यस्तै आम सरोकारवालाहरूसँग भेटघाट गर्ने, शिक्षाको बारेमा विभिन्न खालका चासो चिन्ताहरू व्यक्त गर्ने, त्यस्तै विभिन्न समयमा हामीले विद्यालय अनुगमन गर्ने, रचनात्मक उनीहरूलाई सल्लाह सुझाव दिने, त्यहाँ भएका कमी कमजोरीहरू सुधार गर्नका लागि सल्लाहहरू दिने, परामर्श गर्ने कुराहरू लगायतका हामीले योभन्दा शैक्षिक सत्र सुरु हुनुभन्दा पहिले हामीले प्रहरूसँग बसेर 21वटा बुँदामा हामीले शैक्षिक सुधारका रणनीतिहरू तयार गरेका थियौँ। त्यसमा महत्त्वपूर्ण रूपमा खास गरी यो कोरोनाको कारणले गर्दाखेरि पढाइको स्तर खस्केको हामीले महसुस गरिसकेपछि शैक्षिक सत्र सुरु हुनुभन्दा पहिले नै 21वटा बुँदाहरूमा हामीले रणनीतिहरू, शैक्षिक गुणस्तर सुधारका रणनीतिहरू तयार गरेर त्यो प्रतिबद्धता समेत प्रहरूले जाहेर गर्नुभएको छ। र त्यसमा महत्त्वपूर्ण एउटा बुँदा के छ भनेपछि हामीले यो नक्कल गर्ने प्रथा जो थियो विगतमा बच्चाहरूले र केही 2-3 वर्ष उनीहरूले नपढिकन अथवा उनीहरूले खालि त्यत्तिकै एक खालको लिबरल प्रमोसनका कुराहरू जो भए त्यसलाई हटाएर अब अहिले निरन्तर पढाइको कुराहरू भइरहेछ, निरन्तर कक्षा सञ्चालन भइरहेको अवस्था छ। त्यसले निरन्तर कक्षा सञ्चालनलाई प्रभावकारी रूपमा सञ्चालन गरेर यो नक्कल गर्ने प्रथा जो छ अहिले नेपालमा र हाम्रो गाउँपालिकाभित्र पनि बच्चाहरूमा त्यो खालको छ, त्यसलाई एकदमै शून्यमा झार्ने भन्ने खालको पनि छ हाम्रो। र सँगसँगै अलिकति हाम्रो
यो शिक्षण सिकाइ प्रक्रियालाई सहयोग गर्ने रणनीति हाम्रो रहेको छ र विभिन्न ढङ्गले जसरी हामीले अहिले 10वटा माविहरूमा स्मार्ट बोर्ड वितरण गर्ने, त्यस्तै एउटा क्याम्पसमा पनि स्मार्ट बोर्ड वितरण गर्ने कुराहरू लगायतका विभिन्न हाम्रो सपोर्ट गर्ने खालका, शिक्षकलाई सपोर्ट गर्ने, विद्यार्थीलाई सपोर्ट गर्ने, विद्यालय व्यवस्थापन समितिलाई सपोर्ट गर्ने र सपोर्टिभ ढङ्गले, सबैले सपोर्टिभ ढङ्गले जानेर शैक्षिक गुणस्तरलाई एउटा नयाँ उचाइमा पुर्याउने भन्ने खालको हाम्रो लक्ष्य रहेको छ। हुन्छ, हामी आज कार्यक्रमको पहिलो अङ्कमा छौँ र आज संक्षेपमा कुराकानी गर्न गइराखेका छौँ। आगामी दिनहरूमा सूक्ष्म ढङ्गले पनि यी विषयवस्तुहरूमा गहन विश्लेषण, छलफल, अन्तर्क्रिया अवश्य पनि हुने नै छन्। कार्यक्रमको अन्त्यमा आजका लागि यहाँको सन्देश र लेकमको आगामी शैक्षिक योजना तथा भावी कार्यदिशाबारे केही सन्देश छोड्न चाहनुहुन्छ? साँच्चीकै लेकमले एउटा नयाँ ढङ्गले शैक्षिक फड्को मार्नुपर्ने हामीले अवस्था महसुस गरेका छौँ र एउटा राइट टाइम भएको छ राइट डिसिजन गर्ने, र त्यो राइट डिसिजन गर्ने एक खालको लेकम सरकारले पनि एउटा नीति लिएको छ र आम सरोकारवालाहरू, आम शिक्षासँग सरोकार राख्ने बुद्धिजीवीहरू, शिक्षा प्रेमी, प्रज्यूहरू, शिक्षकज्यूहरू, विवेचक पदाधिकारीज्यूहरू, हामीलाई सुनिराख्नुभएका देश विदेशमा रहनुभएका लेकमवासी आम दाजुभाइ दिदीबहिनीहरूमा पनि म लेकमको शिक्षाको गुणस्तर सुधार गर्नका लागि रचनात्मक सल्लाह सुझाव दिनुपर्ने कुराहरू र आम सरकारवालाहरूलाई एक खालको शिक्षामा बहस चलाउनु पर्ने, शैक्षिक गुणस्तरलाई नयाँ उचाइमा पुर्याउनका लागि सबैको सहयोगको अपेक्षा गर्न चाहन्छु। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद। यसै गरी यति बेला हामीसँग कुराकानीका लागि लेकम गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, लेकम गाउँपालिका प्रवक्ता, लेकम गाउँपालिकाको सामाजिक विकास समिति प्रमुख सुरेश सिंह थापाजी हुनुहुन्छ। उहाँसँग पनि लेकमको वर्तमान शैक्षिक अवस्था र भावी कार्य योजनामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। वडा अध्यक्षज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा। लेकमको वर्तमान शैक्षिक अवस्था के कस्तो छ, तपाईँको विचारमा यसबारे जानकारी गराइदिनुहोस् न। यसै सालदेखि हामीले शिक्षामा अलि राम्रो सुधार ल्याउनु पर्छ भनेर हामीले बजेटिङको पनि एकदम राम्रो सुधारका कारण राम्रो तरिकाले राखेका थियौँ र प्रत्येक स्कुलमा पनि स्कुलमा गएर हामी त्यो शिक्षा कस्तो छ, के छ, यो खानपानमा कस्तो छ, सबै कुरा हेरिराखेका छौँ। अघिल्लो सालभन्दा अब उपरान्त हामीले शिक्षालाई राम्रो तरिकाले चलाउनु पर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले लेकम गाउँपालिका भित्रको विद्यालयहरूमा र समग्रमा शिक्षा क्षेत्रमा देखिएका प्रमुख समस्या र चुनौतीहरू के हुन् तपाईँको नजरमा? हाम्रा चुनौतीहरू कस्तो छ भने धेरै जसो हजुरको यो शिक्षामा राजनीतिकरण बढी भएको जस्तो लाग्यो मलाई। त्यसकारणले पनि हाम्रो शिक्षा उथलपुथल भएको जस्तो लाग्यो। यसमा हामीले के भनेको छ भने कसैले पनि कुनै आफ्नो फ्याकल्टी होला, तर यो कसैले पनि स्कुल स्तरीयमा कसैले पनि राजनीति गरिदिनु भएन। तर सबैलाई हामी स्वागत गरिरहेका, राम्रो तरिकाले चलाइदिनुहोस्, सबैलाई अनुरोध गरिरहेका छौँ। बजेटिङका लागि कुनै त्यस्तो उपयोगी सामानहरू चाहिन्छ भने त्यसका लागि हामी उपलब्ध गराउन शिक्षा समिति तयार छ। दुईटा समस्या देखिएको छ। कुनै विद्यालयमा भौतिक पूर्वाधारको अवस्था पनि नाजुक छ भने अधिकांश विद्यालयमा लगभग सबैजसो विद्यालयको समस्या गुणस्तरको समस्या प्रमुख रूपमा छ। गुणस्तर सुधारका लागि र अन्य भौतिक पूर्वाधार लगायत व्यवस्थापकीय सुधारका लागि के पहलहरू भइरहेका छन्? कुनै त्यस्तो नमुनाका उदाहरणीय कामहरू गरिराख्नु भएको छ यहाँहरूले चालु आर्थिक वर्षमा? त्यसका लागि पनि हामीले के भनेको छौँ भने कमसेकम हाम्रो धेरै जसो पुरानो व्यवस्थापन समिति छ, त्यो अब पुरानोको सिद्धिने अवस्था छ। धेरै जसोमा सिद्धिसकेपछि तपाईँ नयाँ व्यवस्थापन समिति गठन गर्नु र त्यो व्यवस्थापन समितिद्वारा तपाईँ माग गर्नुहोस्। त्यसका लागि सक्दो हामी गाउँपालिकाबाट सहयोग गर्नेछौँ भनेर भनेको छौँ। गुणस्तर सुधारका लागि त्यतिले मात्र पुग्छ कि कुनै योजना नै अभियान नै चलाउनु पर्ने आवश्यकता देख्नु भएको छ? कसरी समाधान होला, गुणस्तर सुधार कसरी होला विद्यालयहरूमा, केही सूक्ष्म ढङ्गले सोच्नु भएको छ यो विषयमा? त्यसका लागि हामीले सरसँग पनि सहकार्य गरिराखेका छौँ र यो गुणस्तर सुधार हुनुपर्छ, हाम्रो लेखनमा एकदम खस्किएको छ, त्यसका लागि गर्नुपर्छ भनेर भनेका छौँ। मिनी सर पनि लागि पर्नु भएको छ। उहाँले पनि हिजो अस्ति नै हामी धेरै जसो ठाउँमा हामी बीचमा छड्के हिसाबले पनि काम गरिरहेका छौँ र आगामी दिनमा पनि त्यसरी नै कुनै केही कमी कमजोरी छन् भने त्यसका लागि हामी केलाएर पनि काम गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। हो, केही दिन पहिले तपाईँले केही विद्यालयको अनुगमनमा गएको सामूहिक अनुगमनको तस्बिरहरू पनि सार्वजनिक भएको थियो। अनुगमनका क्रममा विद्यालयको अवस्था कस्तो पाउनुभयो? जस्तो लटिनाथ आबी, भालडाङ्गा, अम्कोर लगायतका केही विद्यालयको अनुगमन गरेको देखिएको थियो अध्यक्ष लगायत गाउँपालिकाको टिमले। अवस्था कस्तो पाउनुभयो विद्यालयहरूको?
एकदम नाजुक छ, एकदम कमजोर छ। त्यतैतिर त्यही नजिकै व्यवस्थापन नगरेको हो कि धेरै जसो हजुरको अलिकति हाम्रो सरहरूमा पनि कमी कमजोरी हो कि भन्ने जस्तो लाग्छ। किन भनेपछि उहाँले पनि आफ्नो उसमा आएको उसमा के गर्नुपर्छ भन्ने मान्यता हो। केही नभएपछि हामीलाई ढकढकाउनु पर्थ्यो। उहाँले अफिस पनि त्यतै सानो बालबालिका पनि त्यही साइडमा राखेर काम गर्दै आउनु भएको छ। धेरै व्यवस्थापन गर्नुपर्ने छ। हेर्दाखेरि अलिकति नराम्रो लाग्यो, तर त्यसलाई हामी जसरी पनि स्कुलहरूलाई सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। र अहिले हामीले यो बजेटिङ गर्दाखेरि शिक्षामा गुणस्तरीय बढाउनु पर्छ भनेर हामीले धेरैभन्दा धेरै पैसा राखेका छौँ। बजेट गत वर्षहरूको भन्दा बढेको छ, कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। ती कार्यक्रमहरूको प्रभावकारिता र उपलब्धि के हुन्छन् प्राप्त जस्तो लाग्छ यहाँलाई? कार्यक्रममै सीमित हुन्छन् कि कार्यक्रम उपलब्धिमूलक पनि हुन्छन् भन्ने प्रश्न हाम्रो रूपमा उठिराखेको छ। यसबारेमा तपाईँको धारणा र बुझाइ के हो? त्यही भएर हामी प्रत्येक स्कुलमा गएर अनुगमन गर्ने कारणै त्यही हो। अनुगमन गर्नुको कारण के हो भने धेरै जसो हाम्रो उपलब्धिहरू नभएका स्कुलहरू छन्। त्यसका लागि हामीले के पहल गर्नुपर्छ, तपाईँहरूबाट के हुन्छ, व्यवस्थापनले के गर्नुपर्छ भनेर त्यसैमा हातीमालो गरेर अगाडि बढ्न तयार छौँ। त्यसैका लागि हामी अनुगमन गरिरहेका छौँ। कुनै हालतमा यो गुणस्तर खस्किन दिनु हुँदैन। भोलिका भविष्यका कर्णधारहरूलाई राम्ररी पढाउनुपर्छ, लेखाउनुपर्छ भनेर हामी लागि परेका छौँ। विद्यालय शिक्षामा अतिरिक्त क्रियाकलापहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। खेलकुद कार्यक्रमहरू सञ्चालन गर्ने विभिन्न गतिविधिहरू विगतमा पनि के अभ्यासहरू छन्, यसमा गाउँपालिकाले केही तयारी गरिराखेको छ? मैले शिक्षा त्यो खेलकुदमा पनि बजेटिङ गरेका छु। त्यो गर्दाखेरि मैले के भनेको छु, प्रत्येक स्कुलमा हामीले भलिबल एउटा जाली दिनुपर्छ। र अन्यथामा मैले के भनेको छु, सरहरूलाई मैले अनुरोध के गरेको छु भने धेरै जसो सरहरूलाई के भनेको छु भने कमसे कम एउटा क्लास यो स्वच्छ नागरिकका लागि खेलकुद भनेर एउटा शुक्रबारको दिन कमसे कम 2 सब्जेक्ट पढाएर त्यसपछि तपाईँ एउटा खेलकुद पुरै खेलकुद राख्नु शुक्रबारलाई भनेको छु। उहाँ सरहरूले ठिक छ भन्नुभएको छ। अब कार्यान्वयन हुन्छ होला, अहिलेसम्म कार्यान्वयन भएको छैन। यसै लगत्तै हामीले गेम पनि यो हजुरको लेकम गाउँपालिकाको गेम पनि स्टार्ट गर्ने गरेका छौँ। ठिक हुन्छ होला, सुधार हुन्छ। हजुर, मैले जोड्न खोजेको पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड वा अध्यक्ष कप भनेर खेलहरू आयोजना हुन्छन्, त्यसको तयारी छ कि चालु शैक्षिक सत्रमा? हो, त्यसैका लागि हामी तयारी गरिरहेका छौँ। हाम्रो त्यो मौखिक कुराकानी भएको छ बिनी सरसित हुँदाखेरि उहाँले भन्नुभएको छ हामी 17 गतेदेखि 20 गतेसम्म गेम गरौँ कि भन्ने छ। हजुरको तयारी भएको छ। यहाँ सिड्युल यो जिल्लाको हकमा पनि राष्ट्रपति रनिङ सिल्डको सिड्युल आइसकेकाले 23 गतेभित्र हामीले नामावली दिनुपर्ने र 28 गतेदेखि गेम सुरु हुने भएकाले हामीले पनि तयारी हालतमा बस्नुपर्ने अवस्था देखिरहेको छ। हजुर, विद्यालयको गुणस्तर सुधार नहुनुमा एउटा सैद्धान्तिक पठन पाठन मात्रै भयो, प्रयोगात्मक भएन, विद्यार्थीहरूलाई गरेर सिक्ने अभ्यास एकदमै न्यून भयो, त्यसकारणले पनि गुणस्तर सुधार हुन सकेन भन्छन् केही शिक्षा क्षेत्रका जानकारहरू। लेकममा प्रयोगात्मक शिक्षा, व्यावसायिक शिक्षाका लागि पनि केही थप प्रयासहरू भइराखेका छन् कि? त्यसका लागि पनि हामी प्रयास गरिराखेका छौँ र संयुक्त यो टिमै हाम्रो गाउँपालिका टिम नै अगाडि बढिराखेको छ। र त्यसका लागि कसरी हुन्छ, विनय सरसित हुन्छ कि हाम्रो शिक्षा यहाँ समितिसित हुन्छ कि यहाँ दार्चुला यो शिक्षालाई नै अनुरोध गरेर हुन्छ, कसरी हुन्छ सुधार ल्याउनु पर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेका छौँ। र यो चाँडै फलको मान्ने उसमा त हुँदैन, अलिकति टाइम लाग्छ होला। त्यसका लागि हामी पहल गर्नेछौँ र जसरी हुन्छ शिक्षालाई कसरी हुन्छ अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ सबै हाम्रो टिम नै लागि परेको छ। हजुर, लेकमको शिक्षा रेडियो कार्यक्रमको आजको यो हाम्रो पहिलो अङ्क पनि हो, त्यसकारणले केही कुराहरू संक्षेपमा मात्रै गऱ्यौँ। आगामी अङ्कहरूमा केही थप सुधार भए पछिका अभ्यासहरूको बारेमा पनि कुराकानी गर्न पाइयोस्, त्यो अपेक्षासहित आजका लागि कार्यक्रमको अन्त्यमा तपाईँले भन्नुपर्ने केही छ श्रोताहरूलाई, लेकमवासीहरूलाई? सम्पूर्ण सरहरूलाई, प्रत्येक स्कुलका सरहरूलाई मेरो अनुरोध के छ भने प्रत्येकले त्यो स्कुलहरूमा बरु आफ्नो कसैसित वैचारिक ढङ्गता होला, तर स्कुलमा पढाउँदाखेरि फल्ना यसको हो फल्ना उसको हो नभनिकन सबै सरहरूलाई मेरो अनुरोध के छ भने राम्ररी पढाइदिनु होला, राम्ररी स्कुल आइदिनु होला। यो पालो पैसो गरेर जसरी आज एउटाले आयो भोलि अर्कोले घरमा बस्ने नगरिदिनु होला र जसरी पनि यो हाम्रो बालबालिकालाई पढाएर सफल बनाइदिनु होला भन्ने अनुरोध साथ
लेखमवासीमा अनुरोध साथै यो जुन हाम्रो एफएमद्वारा तपाईँले जुन यो हाम्रो शिक्षालाई अगाडि बढाउनलाई कुरा गरिदिनु भएको छ, तपाईँ माझ पनि धन्यवाद दिँदै र यहाँ लेखमवासीलाई पनि धन्यवाद दिँदै हुन्छ। हस्, धन्यवाद। हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई पनि। हस्, धन्यवाद। श्रोता तथा दर्शकबिन, विद्यालय शिक्षाको गुणस्तर सुधार गर्नुपर्ने र त्यसका लागि सबै पक्षहरू आफ्नो स्थानबाट थप जिम्मेवार बन्नुपर्ने आवश्यकता रहेको छ। सबै क्षेत्रका जनशक्ति उत्पादन गर्ने आधारशिला तथा पूर्वाधारको पनि पूर्वाधारका रूपमा लिइने शिक्षा क्षेत्रको गुणस्तर सुधार गर्न सके मात्रै सबै क्षेत्रको सुधार तथा आम रूपमा सबै क्षेत्रमा सकारात्मक परिवर्तन र समृद्धिको लहर सुरु गर्न सकिन्छ। शैक्षिक गुणस्तर सुधार तथा व्यावहारिक र व्यावसायिक शिक्षाको गुणस्तर सुधारका लागि गहन छलफल, अन्तर्क्रिया र अभ्यास गर्नुपर्ने टटकारो आवश्यकता छ। रेडियो कार्यक्रम लेकमको शिक्षाको आगामी अङ्कहरूमा समस्या, चुनौती, अभ्यास र योजनाहरूबारे विभिन्न सामग्रीहरू उत्पादन तथा प्रसारण गर्ने नै छौँ। मैले कार्यक्रमको सुरुमा पनि भनेको छु, हामी कार्यक्रममा शिक्षक, अभिभावक, विद्यार्थीका कुरा त सुन्ने नै छौँ, तर त्यति मात्रै सुन्ने छैनौँ। शिक्षामा देखिएका समस्या समाधानका लागि सरोकारवालाहरूलाई झकझकाउने, जवाबदेही जिम्मेवार बनाउने, साथै लेकमको शैक्षिक सुधारका लागि विज्ञहरूसँग कुराकानी, अन्तर्क्रिया गर्ने प्रयास पनि गर्नेछौँ। आजका लागि भने रेडियो कार्यक्रम लेकमको शिक्षाको लागि निर्धारण गरिएको समय सकिने लागेको छ। सामुदायिक रेडियो लोकदर्पण 94.6 मेगाहर्जका साथै अनलाइन, फेसबुक र विभिन्न माध्यमबाट कार्यक्रम सुनेर साथ दिनुहुने सबै श्रोता र दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमबारे कुनै रचनात्मक सुझाव सल्लाह भए 98 48 89 04 17 मा सिधा सम्पर्क गरेर भन्न सक्नुहुनेछ। आगामी अङ्कमा हाम्रो भेट हुने नै छ। प्रविधिबाट सघाउने दुर्गा दत्त मिश्रलाई धन्यवाद भन्दै कार्यक्रम लेकमको शिक्षाको पहिलो अङ्कबाट म प्रस्तोता लोकेन्द्र जोशी पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।